नमस्कार दर्शक महानुभावहरू, आज हामी युनिभर्सल टेलिभिजनमा आरोग्य अभियानको विषयमा केन्द्रित रहेर विशेष गरी प्राकृतिक स्वास्थ्य र प्राकृतिक स्वास्थ्यको लागि प्राकृतिक जीवनशैलीको विषयमा हामी आज छलफल बहस गर्नेछौँ। र आज हामीले त्यस्ता व्यक्तित्वहरूलाई उपस्थित गराएका छौँ, आज समाजमा यति धेरै जटिल अवस्था छ, ठुल्ठुला हस्पिटलहरू, ठुल्ठुला नाम चलेका डक्टरहरू स्वयं आफै रोगी हुनुहुन्छ। यो स्थितिमा हामी अहिले सम्पूर्ण स्वास्थ्य, प्राकृतिक हिसाबले स्वास्थ्य, सामाजिक हिसाबले स्वास्थ्य, मानसिक हिसाबले स्वास्थ्य, शारीरिक हिसाबले स्वास्थ्य, सम्पूर्ण हिसाबले स्वास्थ्य, त्यो अभियानको निम्ति एउटा आरोग्य अभियान भनेर सञ्चालन गर्दै गर्दा आज हामी प्राकृतिक स्वास्थ्य जीवनशैली अर्थात् नेचुरल हेल्थ लाइफस्टाइलको विषयमा हामी बहस गर्दैछौँ। आज हाम्रो बिचमा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले आफ्नो जीवनको दशौँ वर्षसम्म थुप्रै स्वास्थ्यको समस्याहरू झेलेर अहिले पुनर्जीवन अथवा नयाँ जीवन पाउनुहुने त्यस्ता व्यक्तित्व हुनुहुन्छ हाम्रो बिचमा। हेर्दा 20 वर्षको कलिलो जवानी अवस्था देखिन्छ, तर आजभन्दा झन्डै 1 वर्ष अगाडि उहाँ अत्यन्तै क्रोनिक अवस्थामा, ताकि आफूलाई सायद यो दुनियाँमा नराखौँ नरहौँ र त्यो पीडा खप्न नसकेर त्यो अवस्थामा रहनु भएको व्यक्तित्व आज हाम्रो बिचमा एकदम भरभराउँदो अनुहार र एउटा रहरलाग्दो एउटा शारीरिक बनावटको रूपमा हामीले देख्न पाएका छौँ। कविता पाण्डे, यहाँलाई नमस्कार र हाम्रो टेलिभिजनमा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, मलाई यहाँ आएर अवसर दिनुभयो बोल्ने, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको विषयमा मैले सुन्दा बडो रोचक लाग्यो मलाई कि आजभन्दा झन्डै 8-9 महिना अगाडि हजुरले गिलासमा पानी लिँदा पोखिन्थ्यो र उहाँ हप्तौँ दिनसम्म चाहिँ हजुर एउटा ओछ्यानमै पर्नुहुन्थ्यो, पर्दा पनि बन्द गरेर उज्यालो पनि नहेर्ने, घाम त हेर्न नसक्ने तर उज्यालो पनि हेर्न नसक्ने र परिवारबाट पनि एकदम टाढिएको, समाजबाट टाढिएको त्यस्तो अवस्थामा थुप्रै थाइरोइड लगायत थुप्रै रोगहरूले ग्रसित हुनुहुन्थ्यो भन्ने कुराहरू सुन्दा र आज तपाईँको अवस्था देख्दा बडा ताजुक लाग्यो, कसरी सम्भव भयो? एकदमै सही कुरा सुन्नुभएको हो, सुन्न चाहिँ होइन हजुर। म अब पीडित, एकदमै माइग्रेनबाट पीडित हजुर। माइग्रेन एउटा शब्द सुन्दा कस्तो सानो लाग्छ के, होइन? मान्छेले के भन्छ, माइग्रेनलाई रोगै होइन, तर मेरो लागि माइग्रेन जति ठुलो क्यान्सर भन्दा पनि ठुलो माइग्रेन लाग्छ हजुर। माइग्रेन त्यति पीडा भोग्नु भयो? त्यति पीडा भोगेको छु, यति पीडा भोगेको छु कि घरबाट बाहिर निस्किन समस्या, कोही घरमा गेस्ट आउँदाखेरि गेस्टहरूसँग बोल्न समस्या, किन आएको होला गेस्टहरू, अब बोल्नु पर्यो नि त उहाँहरूसँग, बोल्न नसक्ने अवस्था, कोठाभित्र थुन्निएर बस्नुपर्ने, उज्यालो देख्न नहुने, पर्दा सर्दा पुरै लगाएर बस्नुपर्ने, आफ्नो बच्चासँगबाट टाढा, आफ्नो घर परिवारसँग बच्चाको माया पनि कम हुँदै गएको, एकदमै माया न कसैको माया छैन नि मनमा है, कसैको माया छैन, न बच्चा न घर परिवार न कसैको, किनभने दिमागले कामै गरेको छैन, कुनै सेन्सै छैन यहाँ, त्यस्तो अवस्थामा थिएँ। कति वर्ष अगाडिको समस्या हो यो? यो म झन्डै मलाई भएको यो माइग्रेन पीडित भएको त म 20-22 वर्ष भइसकेँ। ए 20-22 वर्षै भइसकेँ, म बच्चैदेखि नै। अहिले कति वर्षको उमेरमा? अहिले म 35 वर्ष। 35 वर्ष, 20-22 वर्ष भनेपछि तपाईँ 10-12 वर्षकै उमेरदेखि नै तपाईँ पीडित हुनुहुन्छ? एकदमै पीडित थिएँ है हजुर। भनेपछि यत्रो लामो समय त्यो पीडा, यही पीडाको बिचमा अरू समस्याहरू पनि केही थियो कि? यो माइग्रेन बाहेक चाहिँ अरू थिएन होइन सुरुमा, तर जब म डक्टरसँग भेट भयो, डक्टरसँग गएर माइग्रेनको उपचार गराएँ, डक्टरले माइग्रेनको उपचार हुन्छ तर एकदमै बिस्तारै जानुपर्छ भनेर भन्नुभयो, मैले त्यही अनुसार फलो गरेँ, धेरै औषधि खान्थेँ म डक्टरको, झन्डै दिनमा 15-16 वटा जति औषधि खान्थेँ होइन, अनि त्यही खाने क्रममा यो माइग्रेनको औषधिहरू खाने क्रममा अरू रोगहरू पनि थपिँदै गएको हो। ए भन्नाले उपचार गर्दै गर्दा हजुरको समस्याहरू अरू यस जटिल हुँदै गयो, अरू समस्या थपिँदै गयो हजुर। के समस्या थियो हजुरलाई? त्यो माइग्रेनको औषधि सुरु गरिसकेपछि त्यसको 2-3 वर्ष पछाडिदेखि मलाई थाइरोइडको समस्या देखियो, कोलेस्ट्रोल अनि ग्यास्ट्रिक त झन् कुरै नगरौँ, हस्पिटलै भर्ना हुनुपर्ने गरी ग्यास्ट्रिक दुख्ने त्यस्तो समस्याहरू थपेको थियो। ए भन्नाले हजुरको एउटा माइग्रेनको समस्या
को समाधान गर्न खोज्दै गर्दा उपचार गर्दै गर्दा अरू चारवटा रोगले जन्म लियो है भनेपछि अनि हजुर अहिले स्वस्थ हुनुहुन्छ अहिले त म एकदम फिट एन्ड फाइन कसरी सम्भव भयो यस्तो क्रोनिक केसहरूलाई अहिले एकाएक केही पनि नभए यस्तो गरेर बिसौँ बाइसौँ वर्ष अगाडिको समस्या समाधान गर्नको लागि यो कसरी सम्भव भयो यो सम्भव कसरी यस्तो एकदमै अब लामो छ यसको कहानी लामो छ त्यतातिर नजाउँ होइन किनभने म माइग्रेनबाट यति पीडित कि म आफूले आफूलाई नै पनि सिद्धाउन खोजेको मान्छे हो कि होइन जस्तो म सुसाइड गर्न खोज्नुभयो हजुर म हस्पिटलमा बस यो कोरोना लागेर हस्पिटल एडमिट हुँदाखेरि त्यो टाउको मलाई 24 घन्टादेखि 48 घन्टासम्म दुख्दाखेरि म त्यो मेडिसिटी हस्पिटलको 8 तलाबाट आँफा दाल्न खोजेको मान्छे त्यस्तो पीडित पछि पनि घरमा दुखाइ सहन नसकेर होइन अनि पछि पनि फेरि एकचोटि फेरि बिरामीबाट हस्पिटल एडमिट हुँदा नि त्यस्तै भएर मैले डक्टरलाई नै हात जोडेर मलाई यहाँबाट इन्जेक्सन दिनुहोस् होइन म अब सहन सक्दिनँ म बाँच्न सक्दिनँ भने त्यो अवस्थामा पुगेँ मान्छे म आज म हेर्नु त कस्तो छु ल अब तपाईँले यो कुरा भनिदिनुहोस् आम हाम्रो जनसंहिताहरू जसले थुप्रै व्यक्तिहरूले त्यो एउटा माइग्रेन लगायत थुप्रै तपाईँले झेलिराखेका रोगहरूबाट पीडित हुनुहुन्छ तपाईँ कसरी यो स्वास्थ्य अवस्थामा आउनुभयो कुन विधिबाट आउनुभयो तपाईँले अलिकति त्यसको अन्तरकथा चाहिँ भनिदिनुहोस् न यो विधि भन्नाले पनि यसमा खासै केही छैन मैले गरेको भनेको खानेकुरा मात्रै हो होइन कुन हस्पिटलमा जानुभयो कि केही हस्पिटलमा गइनँ म कहीँ गइनँ कुनै औषधि प्रयोग गरिनँ होइन जे गर्नुभएको उहाँ पुष्प सर हुनुहुन्छ उहाँ पुष्प सरले गरिदिनु भएको मलाई ए हजुरको डक्टर चाहिँ तपाईँलाई यो स्वास्थ्य बनाउने एउटा विधाता चाहिँ आउनुभयो बडो गजब लाग्यो सर सरलाई यहाँ नमस्कार गर्न चाहे स्वागत गर्न चाहे हजुरले अहिले हाम्रो कविता म्याडमले जुन खालको रोदन भावमा व्यक्त गर्नुभएको छ शब्दमा भन्दा नि भावमा व्यक्त गर्नुभएको छ हजुर अनि हजुर त उहाँको जीवनमा त विधाता भएर जन्मिनु भएछ होइन म अब विधाता त उहाँको भाषाले भन्ने नै हो ठिकै हो किनभने कुनै पनि मान्छे मृत्युसँग लडिरहेको अवस्थामा उसले रोगबाट मुक्त पाउँछ त्यो पनि बिना दबाई खाइरहेको दबाई छुटेर ऊ हेल्थी हुन्छ भने त्यो भन्नु स्वाभाविकै हो तर यो कुनै आश्चर्य जादुमय पनि होइन यो जो पनि हुनसक्छ तर इच्छा शक्ति भयो भने जसले पनि गर्न सक्छ मैले सिर्फ एजुकेट मात्रै गरेको मलाई कुनै मेडिसिन दिएको पनि होइन हजुरलाई मैले कसरी चिन्यो एउटा जिरो भोल्टेज थेरापिस्ट भनेर चिनौँ अर्को हेल्थ एजुकेटर भनेर चिनौँ नेचुरोपेथी हेल्थ एजुकेटर भनेर नेचुरल हेल्थ एजुकेटर नेचुरोपेथीको हेल्थ एजुकेटर प्लस जिरो बल थेरापिस्ट भनेर चिन्न सक्नुहुन्छ भनेपछि हजुरले चाहिँ कविताजीको स्वास्थ्य स्थिति कस्तो अवस्थामा हजुरले भेट्नुभयो र के उपचार पद्धति अप्नाउनु भयो र उहाँलाई यस्तो एउटा हराभरा जीवन बनाउनु भयो उहाँलाई मैले भेट्दाखेरि मसँग फेस गरेर बोल्न पनि लङ टाइम सक्नुहुन्न थियो किनभने उहाँको बडी सकिङ भइरहेको थियो हात खुट्टा कामिरहेको हुन्थे जबकि उहाँ एक कप चिया पनि उचाल्न सक्नुहुन्न थिएन त्यस्तो पानी नै उचाल्न सक्ने अवस्थामा भेटेँ मैले अनि मलाई उहाँको एकजना साथी मार्फत उहाँले चाहिँ मसँग काउन्सिलिङ लिन चाहनुभयो उहाँले कल गर्नुभयो मैले इमिडिएटली रेस्पोन्ड गरेँ ल म आउँछु भने मैले उहाँको घरमै बसेर घरमै गएर उहाँको हस्बेन्ड सहितलाई राखेर हस्बेन्ड पनि त्यहीँ हुनुहुन्थ्यो राखेर काउन्सिलिङ गरेँ उहाँहरूको सबै मैले हेरेँ गर्दाखेरि उहाँ अब लामो समयदेखि जेनेटिक माइग्रेनको पीडित जेनेटिक रहेछ उहाँहरूको त उहाँ थाइरोइडको गोली खाइराख्नु भएको छ ग्यास्ट्रिक गोली खाइराख्नु भएको छ कोलेस्ट्रोलको गोली खाइराख्नु भएको छ यति मात्रै होइन कि उहाँ 2-2 घन्टामा स्लिपिङ ट्याब्लेट पनि खानु उतर्छ क्या 2-2 घन्टामा स्लिपिङ ट्याब्लेट खाएर पनि उहाँलाई काम गरिरहेको थिएन त्यस्तो अवस्थामा पाएँ अनि मैले भने यो सबै चिज सम्भव हुन्छ सबै दबाई छुट्छ तपाईँ निरोगी हुनुहुन्छ उहाँले मलाई पहिले विश्वास पनि गर्नु भने किन यत्रो न ठुल्ठुलो हस्पिटलमा पुग्नु भएको छ उहाँहरूले नचिनेको डक्टर कम छैन कमै होला होइन अब यो नाम चलेका हस्पिटलहरूमा जानुभएको छ र त ठिक हुनु भएको छैन अनि मैले घरमा गएर तपाईँ ठिक हुनुहुन्छ भनेर त ठिक हुँदैन भन्ने स्वाभाविकै हो तर के हो भने यो रियालिटीमा सत्य हो ठिक हुन्छ कुनै पनि हस्पिटलले नै सबै रोग ठिक हुन्छ भन्ने चाहिँ छैन भएको भए त उहीँ हुनुहुन्थ्यो होला तर उहाँले घरमै बसेपछि चाहिँ फेरि त्यस यत्रो ठुलो रोग पनि आफै जुधेर ठिक गर्नुभयो क्या म त एउटा गाइड मात्रै थिएँ मैले एजुकेट मात्रै गरेँ त्यो भएर मैले हेल्थ एजुकेटर भनेको किनभने कुनै मेडिसिन चलाउने नि मेडिसिन त कुनै रोगको छँदै छैन कुन रोग ठिक गर्छ र न सुगरको गोलीले सुगर ठिक गरौँ न थाइरोइडकोले थाइरोइड ठिक गरौँ
माइग्रेनकोले माइग्रेन पनि गरेन भनेको अब पेनिङको टाइममा केही समय ट्याबले चलाउँदाखेरि एकछिन के हो भने त्यो सिग्नलिङ सिस्टमलाई डिस्टर्ब गर्यो क्या थोरै डिएक्टिभ गर अनि ल अलिक हल्का भयो तर समस्या त जहाँको त्यहीँ छ नि त किनभने सबैभन्दा माइक्रो इन्फ्लमेसनको कारणले गर्दाखेरि के हुन्छ माइग्रेन पेनिङ भइरहेको हुन्छ एकदमै सूक्ष्म घाउ जस कि केहीले भेट्दैन क्या तपाईँले सिटी स्क्यान गर्नु जे गर्नु केही पनि भेट्नुहुन्न त्यहाँ तर पेनिङ त छ समस्या त छ त्यत्रो मेडिसिन चलिरहेको छ होइन उहाँले भन्नुभयो मेडिसिटी हस्पिटलमा ट्रिटमेन्ट गराउनु भयो त्यो मात्रै नभएर उहाँलाई हेर्ने आफ्नै डक्टर पनि उहाँ डक्टर साहबै पीडित हुनुहुन्छ माइग्रेनको माइग्रेनको भनेपछि उहाँ आफै पनि पीडित हुनुहुन्छ भनेपछि एकछिन रिलिफ पेनिङलाई एकछिन रिलिफ गर्ने मात्रै हो उपाय तर क्योर पर्ने त भएन नि त तर यदि तपाईँले इच्छा शक्ति राख्नुभयो आफ्नो लाइफस्टाइललाई थोरै चेन्ज गर्नुभयो र डाइटलाई चेन्ज गर्नुभयो भने तपाईँ सजिलै जुनसुकै रोगको एबिसिडीदेखि जेडसम्म जुनसुकै नाम दिउन् तर रोग मजाले ठिक हुन्छ बिना दबाई खाइरहेको दबाई छुट्छ भने बडो गजबको कुरा गर्नुभयो भनेपछि कुनै पनि रोगको लागि मेडिसिन युज गर्नु परेन मेडिसिनले त बिना मेडिसिन चाहिँ ट्रिटमेन्ट सम्भव छ अब सम्भव छ होइन छ हुँदो रहेछ भन्ने कुरो यहीँ ज्वलन्त उदाहरण देख्नुभयो किनभने हामीलाई त जसलाई पनि रिजल्ट चाहिन्छ नि रिजल्ट बिना त कसैले जति भट्याए पनि बिलिभ गर्दैन क्या ठुलो हस्पिटल छ ठुल्ठुला डक्टर छन् धेरै सर्टिफिकेट झुन्ड्याएको छ ट्रिटमेन्ट त्यहाँ रिजल्ट आउनु पर्यो अनि बल्ल बिलिभ हुने हो क्या त्यसो भएदेखि त यहाँ त थुप्रै नाम चलेका हजारौँ हजार डक्टर साहबहरू हुनुहुन्छ थुप्रै हजारौँ नाम चलेका बिग हाउस हस्पिटलहरू छ अनि त्यसो त बडो यो त च्यालेन्जको कुरा भयो त यो के त्यस्तो सम्भव हुन्छ भने कम खर्च गरेर कम शास्ति बेहोरेर होइन सामान्य घरेलु प्रविधिबाट उपचार गरेर हुन्छ भने त यो त त्यत्रो बिग अवसर त्यत्रो डक्टरहरूको लागि त एक प्रकारले त मेडिकल साइन्स त फेलियर भयो त तपाईँको यो महत्त्वपूर्ण च्यानलको माध्यमबाट म के भन्छु भने ठुलो ठुलो डक्टर हुँदैमा ठुलो हस्पिटल खोल्दैमा बिरामी ठिक हुन्छ भन्ने छैन है पहिलो कुरो 70 वर्षदेखि एलोपेथिकले कतिजना सुगरको बिरामी क्योर गरौँ रिजल्ट छैन उहाँहरू आफै सुगरको गोली खाइराख्नु भएको हुन्छ इन्सुलिन ठोकिरहेको छ माइग्रेनको ट्याब्लेट खाइरहेको छ भने चाहिँ आफै पीडित भनेपछि यो विद्याले त यो जुन अहिलेसम्म अप्नाएको छ नि स्वास्थ्य यो विद्याले त हामी त क्योर त हुने रहेनछौँ झन्झन कमजोर हुँदै गइरहेछौँ है रोकथाम पनि केही समयको लागि हेर्नुहोस् है कहिले पनि पर्मानेन्ट रोकथाम पनि गर्दैन जस्तो म अब यही टेलिभिजनको माध्यमबाट भन्छु सुगरको गोली पहिले 500 mg चलाउँछन् मेटाफर्मिन होइन एक टाइम हुँदाहुँदै दुई ठाउँ जान्छ त्यसले पनि काम नगरेपछि हजारको चल्दै जान्छ हजारकोले काम नगर्छ अन्तिम के छ इन्सुलिन पुग्छ अब हेर्नुहोस् है सुगरको गोली पनि खाइरहेको छ तर उसको के हो किडनी ड्यामेज हो यहाँ अब के कसरी ड्यामेज भन्दाखेरि सुगर थियो नि त होला सुगरको मेडिसिन खाइरहेको छ होइन सुगरको मेडिसिन गरिरहेको छ फेरि कसरी किडनी ड्यामेज भयो त भनेपछि मेडिसिनले काम गर्यो गरेन नि प्रेसरको दबाई खाइरहेको छ प्रेसर केले हुन्छ भन्दा ब्लकेजले हो किनभने हाम्रो डक्टरहरूलाई थाहा नभएको नि सबैलाई थाहा छ प्रेसर के हुन्छ ब्लकेजको कारणले ब्लकेज हटाउनु पर्यो क्या नेचुरल तरिकाले त्यो ब्लकेज हटाउनु पर्यो ब्लकेज कसरी हट्छ भन्ने साइन्सतिर जानु पर्यो क्या रुट अफ कजमा जानु पर्यो हामी चाहिँ के गर्यौँ भने प्रेसर भयो भने त्यसको नम्बर घटाउनु गइरहेछौँ सुगर भयो नम्बर घटाउनु मात्रै गइरहेछौँ क्या हामीलाई क्वालिटी लाइफ चाहिएको छैन त्यो छैन नम्बर चाहिँ घट्नु पर्यो नम्बर घटे भयो भनेपछि नम्बर कहीँबाट परिचालित भयो कसैले दियो यति नम्बर भनेर ल लागु गर्नु भनेर कुनै संस्थाले दिएर तर नम्बर घटाएर मान्छेको क्वालिटी लाइफ भयो त भएको छैन तपाईँको अब प्रेसरको दबाई बढ्दै गएर हुन्छ पछि गएर के हुन्छ मुटु सम्बन्धी चल्छ अब एक दिन गएर लड्छ अनि के हुन्छ हटमा स्टेन हालिदिएर स्टेन हालिदिएर पनि ठिक भयो त भएन फेरि 2-3 वर्षपछि फेरि फर्किन्छ किनभने ब्लकेजको कारण चाहिँ इम्पोर्टेन्ट रुट अफ कज भनेको चाहिँ प्रेसरको ब्लकेज हो जस्तो उहाँको माइग्रेन थियो नि माइक्रो इन्फ्लमेसनको कारणले भएको थियो त्यसलाई चाहिँ ठिक गर्नु थियो क्या मेन कुरो पेन रिलिफ भन्दा पनि त्यो रुट अफ कजमा तपाईँ जाने बित्तिकै रोग त आफै सबै ठिक भइहाल्छ नि तपाईँ टाउको दुखेको दबाई पनि एउटै मुखबाट खाने हो जाने पेटमै हो चाहे क्यान्सर भन्नु सबैभन्दा ठुलो रोग क्यान्सर मानेको होइन आखिरी खाने त मुखैबाट हो नि त पेटमै हो नि त भनेपछि नाम जतिवटा बाँडे पनि आखिरी बाउमा एउटै भनेपछि दाजुभाइको सबै नाम भनेपछि अंश दिने त बाउ एउटै हुन्छ नि चाहे 12 भाइ हुन् 10 भाइ हुने होइन बाउको छोराछोरी हो सेम किनभने रोग जतिवटा बाँडिए पनि आखिरी उपचार पेटबाटै हुने क्या तपाईँ पेट यदि सही गर्न सक्नु भएन भने जति खर्च गर्नुहोस् खर्चले कहिल्यै पनि लाइफ पाउँदैन स्वास्थ्य पाउँदैन
है म अलिकति कविताजीतिर केन्द्रित हुन चाहे हाम्रो पुष्प सरले बडो गजबको कुरा गर्नुभयो त्यो कुराभित्र कति सत्यता छ 100% कतै पुष्प सरले हजुरले चाहिँ अब यहाँ आएर बोल्दै गर्दा चाहिँ कुनै अन्य कुनै स्वार्थले अथवा सरको यस्तो दमदार भनाइ छ कि जसरी अब डब्ल्युएचओले पनि ब्याक टु नेचर प्रकृतितिर फर्क उहाँले त्यही कुरा गरिराखेको बुझ महसुस गर्छु म होइन अब हजुर कतिवटा अब चाहिँ झन्डै 20-22 वर्ष अगाडिदेखि कतिवटा हस्पिटल जानुभयो उपचार गर्नुभयो सायद केही पनि कम नभए त होइन होला हुन त भन्दै गर्दा फेरि धेरैवटा रोगले पनि ग्रसित हुँदै जानुभयो एकपछि अर्को सरले भनेका कुराहरूमा कता कता तादम्य त छ जस्तो पनि लाग्छ तपाईँ आफै भनिदिनुहोस् न तपाईँले पुष्प सरलाई कहिले भेट्नुभयो होइन के उपचार पद्धतिमा जस्तै उहाँले भन्नुभयो एउटा त त्यो हेल्थ एजुकेटर होइन नेचुरल हेल्थ एजुकेटरको रूपमा उहाँले अब हजुरलाई मोटिभेसन गर्नुभयो अथवा हजुरलाई चाहिँ काउन्सिलिङ गर्नुभयो होइन अब तपाईँले काउन्सिलिङबाटै मात्रै भएको त होइन होला के विधिमा चाहिँ तपाईँ जानुभयो र उहाँले भनेको कुरामा कति हदसम्म सत्यता छ त्यो कुरा अलिकति प्रश्न पारिदिनुहोस् न उहाँसँग मेरो भेट आजभन्दा 10 महिना अगाडि भयो धेरै पनि भएको छैन भनेपछि उहाँले मलाई खिच्ने उहाँसँग मुस्किलले यसरी फेस टु फेस भेट भएको त्यही मुस्किलले 2-3 चोटि मात्रै हो होइन भनेपछि उहाँको बारेमा मैले के नै भन्नु र होइन उहाँले जति मेरो छैन पूर्व 10 महिना अगाडि भेट भएको जुन अवस्थामा म उहाँलाई राम्रोसँग देख्न पनि सक्दिनँ थिएँ त्यस्तो जुधाएर हेर्न सक्ने अवस्थामा थिइनँ म होइन उहाँले त्यति त्यही एकचोटि हो उहाँसँग भेट भएको त्यसपछि एकैचोटि 3-4 महिना पछाडि उहाँले यति मोटिभेट गर्नुभयो होइन ब्याकफोर्स एकदमै गर्नुभयो ठिक हुन्छ म त हार खाइसकेको मान्छे हो नि त डाक्टरहरूको तपाईँलाई विश्वास लाग्न थाल्यो थिएन म अहिले पनि भन्छु उहाँले भन्दाखेरि मलाई विश्वास थिएन मैले यत्रो डक्टरको औषधि खाएको धाएको छु डक्टरहरू धाएको छु त्यो औषधिले काम नगरे उहाँले सामान्य 2-4 लाइन लेखेर दिनुभएको छ मलाई यो गर्नुहोस् भनेर त्यो पनि औषधि होइन खानेकुरा डाइट प्लान बनाइदिनु भएको सप्लिमेन्ट थप्नुभयो होइन त्यतिखेर पनि होइन त्यति डाइट प्लान मात्र बनाएर दिनुभएको छ मलाई डाइट प्लान त्यति मात्र दिनुभएको त्यसमा बस्नु भन्नुभयो होइन अब म मेरो त अब अवस्था थिएन किनभने डक्टरको औषधिहरूबाट सबैबाट अब म हार खाइसकेको अब केही पनि नभएको त्यसपछि मैले सुरु गरेँ उहाँको त्यो डाइट प्लान मात्रै हो मैले सुरु गरेको त्यसपछि उहाँले सप्लिमेन्ट्री त्यसपछि 3 महिना पछाडि मात्रै हो मैले सप्लिमेन्ट्री युज गरेको होइन अनि त्यही डाइट प्लान बाहेक मैले अरू केही गरेको छैन सुरुवात त्यहीँबाट गरेको अहिलेसम्म पनि म त्यसमै छु कन्टिन्यूमा छु ए भनेपछि तपाईँलाई चाहिँ अब हाम्रो पुष्प सरले सबै खालका क्रोनिक केसेसहरू जो चाहिँ दीर्घ रोग भनेर चिनिन्छ ती सबै रोगको चाहिँ समाधान सम्भव छ त्यो पनि सामान्य तरिकाले प्राकृतिक तरिकाले भन्दै गर्दा त्यो प्रति तपाईँ विश्वस्त हुनुहुन्छ अहिले छु त्यतिखेर सुराती अवस्थामा थिएन होइन अहिले त मैले म अहिले न कोलेस्ट्रोलको औषधि खान्छु न म थाइराइडको औषधि खान्छु ग्यास्ट्रिकको उहाँसँग जुन दिन भेट भयो पहिला म दिनमा 3 ट्याब्लेट ग्यास्ट्रिकको औषधि खान्थेँ भने उहाँसँग भेट भएको दिनदेखि आजको दिनसम्म मैले ग्यास्ट्रिकको औषधि खाएको छुइनँ माइग्रेनको औषधि कतिपय व्यक्तिहरूले के भने तपाईँले यस्तो बोलिदिनुहोस् होइन भनेर कुनै आश्वासन त्यस्तो दिएर पनि गरेको थुप्रै ठाउँ भेटिन्छ होइन थुप्रै मिडियाहरूमा पनि त्यसरी आउँछ थुप्रै युट्युबमा त्यसरी आउँछ होइन त्यो केही कुराहरू फेक पनि आउँछ सबै रियल छैन धेरै चिजहरू रियल होला तर म आज त्यही कुराहरू खोतल्न खोज्दैछु ताकि जनमानसमा भ्रम नपरोस् र जनमानसले जे ट्रुथ जे सत्य हो त्यही कुरो बुझ्न पाओस् जसले गर्दा आफ्नो लाइफ स्टाइल चेन्ज गरोस् जसले गर्दा आफ्नो स्वास्थ्य जीवनशैली मा ऊ मुभ हुन सकोस् होइन र त्यस कारणले गर्दा मैले तपाईँलाई खोतल लिइरहेको छु यसलाई अन्यथा नलिनुहोला र म तपाईँलाई सोध्न चाहे र आज तपाईँ 4-5 रोगले ग्रसित हुँदै गर्दा विदिन 10 मन्थ 10 महिना भित्रै तपाईँ आफूलाई पूर्ण स्वस्थ भएको अनुभूति गरिरहनुहुन्छ तपाईँ आफ्नो गतिविधि पुरै अहिले गर्न सक्नुहुन्छ पुरै लाइफ स्टाइलै चेन्ज भएको छ चेन्ज भयो पुरै भन्नाले तपाईँ पुष्प सरलाई भेट्दा एकचोटि अवस्था कस्तो थियो थोरै मेरो अवस्था उहाँसँग भेट्दाखेरि म यसरी चेयरमा बस्न सक्ने अवस्था थिएन मेरो सुत्नु पर्ने उठेर बस्नै नसक्ने यस्तो हात यस्तो गरेर काम थियो कि म त्यो 1 महिना भइसकेको थियो म तल माथि गर्न नसकेको
कोठाबाट बाहिर निस्किन नि नसक्ने अवस्थामा थिए. उहाँसँग आउँदा बल्ल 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 कोठाबाट निस्केर आएर उहाँसँग मैले उहाँको काउन्सिलिङ सुन्न पनि मलाई झर्को लागिरहेको थियो. परिवारले चाहिँ सरले त्यो भन्दै गर्दा तपाईँको परिवारले पत्याउनु भएको थियो? थिएन, कसैले पनि बताएको थिएन. कसरी सुरुवात गर्ने सरल विधि कुरा गरिराख्नु भएको छ? एकदमै गाह्रो थियो होइन. त्यही पनि अब परिवारमा पनि अब हस्पिटल लैजाँदा लैजाँदा डक्टर भेटाउँदा भेटाउँदा औषधि खुवाउँदा खुवाउँदा हार खाइसकेको थियो नि त होइन. यदि यो पद्धति फेरि खासै औषधि खुवाएर विकनेस बनाउनु पर्ने छैन होइन, जस्ट डाइटमा बस्नुपर्ने छ होइन. उहाँले भन्नुहुन्छ मुख बार्ने मुख बार्ने, फेरि यो मुख बार्ने होइन, जस्ट डाइट प्लान मात्रै हो क्या, यसमा केही बार्नु ओर्ने भन्ने छैन होइन. त्यसरी नै म त्यही त्यस्तो अवस्थामा बसेको मान्छे के म होइन, त्यस्तरी त्यस्तो अवस्थामा भेट भएको थिएँ. यस्तो यस्तो गरेर हात काम थियो क्या मेरो, यस्तो यस्तो गरेर उहाँसँग बोल्दाखेरि पनि मलाई झर्को लागिरहेको थियो क्या. यसरी बोल्न पनि मन लागिरहेको थिएन, कुरा सुन्न पनि आधी कुरा सुने होला मैले, आधी कुरा सुन्दा पनि सुनिनँ होला. पछि मैले फोनमा सोधेँ कि कति कुराहरू, त्यो लेखेको कुराहरू त भयो, त्यो बाहेक कुराहरू कतिखेर खाने के गर्ने भन्ने कुरा मैले त्यतिखेर मेरो दिमागले काम नगरेर मलाई झर्को लागेर मैले उहाँको कुरा राम्रोसँग सुन्दा पनि सुनिनँ क्या होइन. तर मैले अब अरू मेरो उपाय नभएको कारणले मैले उहाँको डाइट प्लान चाहिँ एकदमै फलो गरेको. पुष्प सर, मैले हजुरसँग सोध्न चाहेँ, हजुरको चाहिँ उपचारको विधिभित्र के विधा पर्छ, अथवा हजुरको उपचारको विधाभित्र के चाहिँ प्रक्रियाहरू अप्नाउनुहुन्छ, कस्तो कस्तो के छ? जस्तै थेरापीको कुरा गर्नुभयो, आफूलाई जिरो भोल्टेज थेरापिस्ट भन्नुभएको छ, सप्लिमेन्टको कुरा गर्नुभएको छ, त्यसपछि डाइट प्लानको कुरा छ, अलिकति भनिदिनुहोस् न त्यो बारेमा. यसलाई लाइफ स्टाइल चेन्ज भन्ने बित्तिकै अहिले हामीले जे गरेको छौँ त्यसलाई कतिले कम्प्लिटली ओपोजिट गरेका छौँ त्यसलाई पुरै चेन्ज गर्नु पर्यो. कतिले 50% गरेका छन् 50% चेन्ज गरे पुग्यो. त्यसको भनेको मतलब उपचार के रहेछ त भन्दाखेरि, उहाँलाई मैले त डाइट बनाएँ, खानेकुरा, डाइट भन्ने मात्रै खानेकुरा है, अरू सिम्पल केही छैन. कसैले अब यो टेलिभिजन हेरिराख्नेले झुकिनुपर्ने कुरो पनि छैन. खानेकुरा, डाइट भन्ने मात्रै खानेकुरा. अब सप्लिमेन्ट, मैले 3 महिना पछाडि उहाँलाई सप्लिमेन्ट चलाएँ. कहिलेकाहीँ कस्तो हुन्छ भने बडीलाई हिलिङ गर्नलाई बडी न्युट्रिसन चाहिन्छ क्या, मिनरल चाहिन्छ. त्यतिखेर भने हामीले थोर थोरै खाएको चिजबाट सबै चिजबाट पुग्दैन क्या. त्यसका लागि हामीले खानेकुराहरूको पनि भयो, केही समयको लागि बडीलाई चाहिँ हिलिङ गराउनुको निम्ति केही महिनाको लागि चाहिँ सप्लिमेन्टको सहायता लिनुपर्छ, जो मैले उहाँलाई प्रिस्क्राइब गरेको त्यही हो. अनि उहाँले 3 महिना पछाडि 3 महिना कन्टिन्युसली जुन सप्लिमेन्ट थियो सप्लिमेन्टको साथ खानुभयो, प्लस डाइट उहाँसँग डाइट चेन्ज गर्नुभयो. अर्को थेरापिस्ट भन्नु, जिरो भोल थेरापी, यो भनेको चाहिँ एकदम म्याजिक भयो. 2017 नोबेल प्राइज चाहिन्छ है, यो चाहिँ एकदमै 2017 नोबेल प्राइज पाएको. अब यो हामी देखाउँछौँ पनि प्र्याक्टिकल्ली गरिरहेका छौँ. हाम्रो शरीरमा भइरहेको करेन्टलाई जिरो बनाएर के अनि शरीरको ट्रिटमेन्ट गर्ने, धरतीबाट इलेक्ट्रोन ल्याएर चाहिँ इलेक्ट्रिकल डिफिसियन्सीको मात्रा चाहिँ के अनि फुलफिल गर्ने हो, त्यसलाई भनिन्छ जिरो भोल्ट थेरापी. अब कसरी गर्ने भन्दाखेरि, यो जिरो भोल्ट पाउनलाई के हुनु, हामी धरतीसँग टच हुनु पर्यो. धरतीसँग टच हुनु त हामी अब जहिले पनि चप्पल बिना त हिँडेकै छैनौँ, बिर्सिसक्यौँ हामीले त होइन, खुट्टा खाली खुट्टा हामी हिँड्नै सक्दैनौँ. अब कसरी टच हुने, अनि हामी के हुनु पर्यो, 6-8 घन्टा टच हुनुपर्छ धरतीमा हो. त्यसलाई चाहिँ के गरे भन्दाखेरि, वैज्ञानिक रूपमै आविष्कार गरेर बेडको रूपमा होइन, तपाईँको बेड कभरको रूपमा चाहिँ धरतीमा तार लगेर होइन, तामाको तार रडलाई धरतीमुनि 3-4 फिट गाडेर त्यहाँबाट चाहिँ कभरमा जोडेर चाहिँ मजाले इलेक्ट्रोन लिएर चाहिँ ट्रिटमेन्ट भइरहेको छ क्या मेन कुरो. अब यसको के फाइदा भन्नु होला भन्दाखेरि, जसले सुगरको दबाई खाइरहेछ नि ठिक हुन्छ. यो भनेको चाहिँ जब शरीरको घडी बिग्रियो क्या, बडी क्लक बिग्रिएको कारणले गर्दाखेरि हामीले के हुन्छ नि सजिलै रोग ठिक नहुनुको कारण त्यो. अब जब बडी क्लक ठिक हुने बित्तिकै के हुन्छ भन्दाखेरि रोग ठिक हुन्छ. सपोज माइन्ड राखौँ, हजुरले बानेको घडीमा आज 1 मिनट 2 मिनट गर्दै लेट गऱ्यौँ, 1.5 महिनासम्म लेट गरिदिउँ भने यो घडी 1.5 घन्टा लेट हुन्छ. तपाईँ यही घडीको टाइम टेबलले चल्नु भन्दा तपाईँ सबै ठाउँमा ढिलो भइसकेको हुन्छ, चाहे अफिस छुट्छ, गाडी छुट्छ, हर चिज छुट्छ नि. सेम भनेको चाहिँ हाम्रो शरीर त्योभन्दा घडी बिग्रियो. अब हाम्रो घडी कसरी ठिक गर्ने भन्दाखेरि, धरतीमा टच भएर बडीको नेचुरल नेचुरल क्लक बिग्रियो हो, त्यसलाई ट्र्याकमा ल्याउने भनेको जिरो भोल्ट थेरापी, टाइमली चलाउने बस. अनि तपाईँको के गर्ने, त्यसलाई करेक्सन गर्ने बित्तिकै के हुन्छ भने इम्युनिटीले आफै काम गर्छ क्या सबै ठाउँमा. जस्तो टाइम करेक्ट हुने बित्तिकै घडीको तपाईँको त्यही टाइममा पुग्नुभयो नि त, अलार्म सही टाइममा लाग्यो, तपाईँ अफिस टाइम सही टाइममा पुग्नुभयो, हरेक जति पनि क्रियाकलापहरू हुन्छ सही टाइममा गर्न सक्नुभयो,
त्यो भनेको हो नि तपाईं घडी ठीक गर हो सेम जीरो भोल्ट थेरापीको माध्यमबाट हाम्रो शरीरको घडीलाई ठीक गर्ने प्रवृत्तिलाई जीरो भोल्ट थेरापी भनिन्छ जसले तपाईंको यो ब्याक पेन भइरा हुन्छ भने तपाईं लाइफ हेर्नुस् त्यसै दिनबाट घम ब्याक पेन रिलीफ हुँदै सुरु हुन्छ एक हप्ता भित्रमा तपाईंको ब्याक पेनै जान्छ के हरेक चीजहरु तपाईं डिप्रेसनको गोली खाइराख्नु गोली छुट्छ थाल्छ भनेपछि बॉडीको के गर्यो भने बॉडीको क्लक ठीक गर्दियो त्यसमा तपाईंको टाइम एज अ मेडिसिन समय नै दबाइयो है हामी पहिले के गर्थ्यौ भन्दाखेरि 6 बजे खाना खान्थ्यौ है अब अहिले खाना खाने टाइम भनेको 8 बजे पछाडि रातको हेर्नुस् है जबकि 6 बजे पछाडि अग्नि भन्छ यो अग्नि जट भनेको पेटको पाचन तन्त्रको जुन पचाउने इन्जाइम भने त्यो नै रिलीज हुँदैन अनि हामी खाएर झ्याप्प सुत्तिने अनि अस्पष्ट गरेछ ल मेरो पेट बिग्रियो भने आछ है त्यसले गर्दाखेरि टाइम एज अ मेडिसिन तपाई ब्यान झुल्के घाम देखि 6 बजे भित्र खाइसक्नुस् जे खानुहुन्छ है मैले फूड पनि भन्ने अहिले यो जो बिरामी हुनुहुन्न उहाँहरुले जुन खाना खाइराख्नु भएको छ टाइम पिरियडमा खानुस् के 10 घण्टाको 11 घण्टाको टाइम फ्रेममा खानुस् त्यसमा खानेबित्तिकै के हुन्छ भने तपाईको टाइम एज अ मेडिसिन आफै रिपोर्ट चेक गर्न सक्नुहुन्छ कोही यदि सुगरको बिरामी हुनुहुन्छ भने उहाँहरुले 6 बजे भन्दा अगाडि खाना खाएर 2 घण्टा पछाडी ब्लड टेस्ट गराउनुस् अनि 8 बजे पछाडी खाना खाएर 2 घण्टा पछाडी ब्लड टेस्ट गराउनु दुई खालको रिपोर्ट आउँछ त्यही दुर्वशक्ति कुरा के रहेछ भन्ने कुरा त्यही पत्ताउनु छ त्यही भएर टाइम पनि मेडिसिन हो के सही टाइममा सही तरिकाले खानु पर्यो जुन मैले उहाँको जीवनमा त्यो मात्रै फिट गरे कुन टाइममा के खाने भनेर अनिपछि मैले अब यो बुझे कि त्यो सत्य हो कि हैन तीनवटा विधालाई विधिको रूपमा ल्याउनु भो एउटा तपाईले जीरो भोल्टेज थेरापी हैन यो अब इलेक्ट्रोनलाई धरतीबाट इलेक्ट्रोनलाई लिएर तपाईले ट्रिटमेन्ट गर्नुभयो एउटा त्यो गर्नुभयो अर्को तपाईले चाहिँ डाइट प्लान खाना नपाएर भन्दा नि खाना नजानेर रोगी भएका छौ नेपाली त्यही कुरा साबित गर्न खोज्दै हुनुहुन्छ र तपाई त्यसमा सफल पनि हुनुहुन्छ दोस्रो कुरा चाहिँ डाइट प्लान खाने टाइम खाने कुरा हैन केस अनुसार त्यो भयो हैन अर्को कुरा भनेको चाहिँ फूड सप्लिमेन्ट जो चाहिँ त्यसको सपोर्टको लागि इम्युनिटी बुस्टिङको लागि तपाईले प्रयोग गराउनुहुन्छ यही तीनटा विधिबाट उपचार सम्भव छ सफल छु भन्ने कुरा हजुरको दाबी हो अनि सफल छु भन्दा नि सफल हुन्छ किनभने यो मैले बनाएको चीज होइन है किनभने यो मेरो इन्भेन्सन होइन एक्जामपल चाहिँ हाम्रो कविता जी अब यो भनेको धेरै पुरानो साइन्स हो म यही टेलिभिजनको माध्यमबाट भन्न चाहन्छु कसैलाई भ्रम नपरोस् कसैलाई यो लक्षित पनि हैन किन हामी पीडित छौ स्वास्थ्यमा कहिले पनि खेलबाड गर्न पाइदैन के मिल्दैन यो भनेको ठूलो महापाप हो रोग ठीक हुन्छ भनेपछि हुन्छ तर फेरि कहिले कसैले कस्तो क्वेशन सोध्नुहुन्छ भने ग्यारेन्टी त जो चीज आफूले बनाइन्छ नि त्यो चीजको मात्र ग्यारेन्टी हुन्छ के मान्छे हामीले बनाओ त भगवानको देन हैनौ हामी अनि हामी आफूले कसैले ग्यारेन्टी भन्ने के ट्राई गर्ने हो तर हुन्छ प्र्याक्टिसमा हजुर चाहिँ अब सक्सेस हुन्छ सक्सेस छ जस जुन मैले स्टडी गरेको मैले एउटा कुरा सोध्न चाहे जस्तै कविता जी तपाईको त्यो जुन माइग्रेनको सुरुवातको समस्या थियो त्यो हजुरको के हो जेनेटिक हो कि पछि जन्मेको समस्या हो के छ तपाईले जेनेटिक तपाई परिवारमा अरूलाई पनि थियो अनि जेनेटिक पनि सम्भव हुन्छ सर कस्तो हुन्छ भने अब भनिन्छ नि क्यान्सर पनि जेनेटिक हुन्छ भन्छन् कुनै पनि रोग जेनेटिक हुन्न क्या खास जेनेटिक भनेको 3% मात्रै भन्छन् एज पर द डाक्टर जोएल फार्मिन जो युएसए रिसर्चर पनि हुनुहुन्छ उहाँले भन्छ 3% मात्रै जेनेटिक आउँछ 97% भनेको लाइफ स्टाइल चोइसबाटै हो तपाईँको खानेकुरै हो त्यसको मतलब आहारबिहारै हो क्या फुड एज अ मेडिसन खानेकुरा नै दबाई हो सेम उहाँले अप्नाएको पनि त्यो मात्रै हो किनभने त्यत्रो एक्सपेन्सिभ कहाँ भागदौड कहीँ पनि गर्नु पऱ्यो होइन निस्केर जानु सब्जी मन्डी सब्जी बजारमा जानुहोस् त्यहीँ छँदैछ कति चिज आफ्नै बारीमा फलाउन सक्नुहुन्छ फलाउनुहोस् त्यो त छ हो त्यसले गर्दाखेरि चाहिँ खानेकुरा नै दबाई हो क्या अहिले त्यो भएर मैले के भन्छु भने हामीलाई के चाहियो भन्दाखेरि शिक्षाको अभाव छ दबाईको अभाव होइन क्या मेडिसिनको अभाव होइन क्या वी निड एजुकेसन नट मेडिसन सिम्पल भाषा बुझ्नुहोस् है सो हामी जुनसुकै रोग के हुन्छ भने हामी सजिलै ठिक गर्न सकिन्छ तर लाइफ स्टाइल चेन्ज गर्नु पर्यो डाइट चेन्ज गर्नु पर्यो है ठिक हुन्छ अब त्यसो भए यस्तो महत्त्वपूर्ण विचार यस्तो महत्त्वपूर्ण व्यवहार यस्तो महत्त्वपूर्ण जीवनशैलीलाई नै बदल्ने कुरा नयाँ जीवन पाउने कुरा जो आज नेपालमा आम एउटा व्यक्तिहरूलाई यद्यपि ट्रिटमेन्ट गरिराख्ने एउटा विद्वान डक्टरहरूलाई पनि त्यो समस्या छ जहाँसम्म मलाई लाग्छ हाम्रो टेलिभिजन मार्फत यी कुराहरू यी विषयहरू तपाईँहरूले जुन पस्किनु भएको छ जुन व्यवहारमा एउटा सिद्ध भइसकेको छ त्यो माध्यमबाट
पक्कै पनि धेरै शिक्षा लिनुहुनेछ, तपाईँहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि सम्पर्क चाहिँ कहाँ राख्ने गर्ने पुष्प सर, के छ हजुरको सम्पर्क माध्यम, कहीँ त्यस्तो केन्द्र छ जहाँ तपाईँलाई भेट्न सम्भव? अहिले अब अहिले तत्कालै चाहिँ हाम्रो यो बसपारदेखि माथि बालचोकभन्दा बिचमा पहिलेको पुरानो गङ्गा हालको छेउमा हाम्रो कार्यालय छ है। अब यही टेलिभिजनमा नम्बरहरू पनि पाउनुहुन्छ, तपाईँहरूले लोकेसन पनि प्रोपर पाउनुहुन्छ, त्यहाँ सम्पर्क गर्न सक्नुभयो। र यही कार्यक्रमबाट म के भन्न चाहन्छु भने यो कार्यक्रम भनेको यो हाम्रो जुन वार्तालाप छ कसैलाई लक्षित भन्दा नि हेल्थी समाज बनाउने उद्देश्यले गरिएको हो होइन। हेल्थी हुन् सबै, त्यो भनेको चाहिँ हाम्रो फुडबाटै हुन्छ, खानेकुरा नै दबाई हो भन्ने कुरा चाहिँ सबैले बुझे हुन्छ भन्न चाहन्छु म। कविताजी हजुरले के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, हजुरको जुन स्वास्थ्य जटिल अवस्था, यतिसम्म कि आफूलाई सुसाइड गर्न खोजेको हजुरले कहानी भनिसक्नुभयो, त्यो अवस्थाबाट अहिले भरभराउँदो जीवन र जीवनशैलीमा आउँदै गर्दा आम नेपाली जनसमुदायलाई के भन्न चाहनुहुन्छ? म के भन्छु भने नि, यो हाम्रो जुन यो लाइफस्टाइल छ नि, जुन यो बाहिरको खानेकुराहरू खाने होइन, यो प्याकेजिङ फुडहरू, जङ्क फुडहरू, यसबाट हामीलाई छेनिक, यो हाम्रो यो जिब्रो हुन्छ नि, जिब्रो र स्वाद स्वाद छेनिक मात्रै हो क्या। तर यो जिब्रोबाट तल गइसकेपछि जे खाने उस्तै उस्तै हो, तर त्यो त्यसले बेफाइदा त गर्यो नि, बेफाइदा गर्यो के। यो सबै खानपिनदेखि लिएर हरेक कुरालाई चाहिँ हामीले सुधारौँ होइन, हामी भोकै बसौँ भने होइन, नखाउँ केही पनि भने होइन, जे कुरा खान्छौँ त्यसलाई एकदम ब्यालेन्स मिलाएर खाउँ होइन, ब्यालेन्स मिलाएर खाउँ, जसले गर्दा हामी आफू आफू पनि स्वस्थ भएर बाँच्न सक्छौँ, हामीले आफ्नो बालबच्चा आफ्नो पहिला घर बनाउँछौँ नि त होइन, पहिला घरलाई स्वस्थ बनाउँछौँ, घर स्वस्थ भएपछि त अनि बाहिर निस्किन्छ, समाज निस्किन्छ, समाज निस्केपछि त देशै निस्क्यो होइन, स्वस्थ भएपछि। यदि हाम्रो देशमा सब स्वस्थ मानिसहरू स्वस्थ भए भने यो औषधि उपचारमा जति खर्च हुन्छ नि, त्यो औषधि त यहाँ नेपालमा बाहिरैबाट आउँछ, हाम्रो कति पैसाहरू विदेशिन्छ त होइन, त्यो बाट हामी बच्यौँ भने हामीले हाम्रो देशको विकास गर्न सक्छौँ, अर्थतन्त्र जोगाउन सक्छौँ। अर्थतन्त्र अहिले हाम्रो अर्थतन्त्र कस्तो कमजोर छ, ल यो विदेशी मुद्रा सञ्चित कम भएर अहिले बाहिरबाट आउने सामानहरूमा कति रोकटोक छ, भोलि यो सञ्चित कम हुँदै गयो भने औषधि पनि त ल्याउन सक्दैन नि त, त्यतिखेर त्यो अवस्थामा हामी के गर्ने त, औषधि छैन भनेर अब हामी मर्ने त होइन नि त, त्यसको त विकल्प रहेछ नि त, रहेछ नि त, त्यो अनुमति हजुरले गर्नु, त्यो मैले गरेको छु नि त, हो हामी सबैजना स्वस्थ हौ, स्वस्थ भएर बाँचौ, आफ्नो घर स्वस्थ बनाऊ, आफ्नो समाज स्वस्थ बनाऊ, देश स्वस्थ बनाऊ र देशको अर्थतन्त्र पनि राम्रो बनाऊ, विकास गरौँ, म त्यही भन्छु। सबैजना स्वस्थ हुनुहोस्, स्वस्थ खानपिन खानुहोस् होइन, यो बाहिरी जङ्क फुड, यो प्याकेजिङ फुडहरूतिर नलाग्नुहोस्, त्यही नै भन्छु। ठिक छ, हस् हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो पुष्प सरलाई मैले अन्त्यमा सोध्न चाहेँ, हजुरको यो समुदायलाई दिने शिक्षा अथवा समुदायलाई लास्टमा केही भन्नु छ? सबैभन्दा नि अब कतिलाई कन्फ्युज भइरहेको होला, अझ उत्सुक पनि भइरहेको होला, खानेकुरा हामीले त खाइरहेछ खानेकुरा, तर मैले भनिसकेँ नि टाइम एज अ मेडिसन है, समय नै दबाई हो, फुड एज अ मेडिसन, तर फुड के खाना चाहिँ दबाई हो त। अब यहाँ कस्तो छ नि, भेरी इन्ट्रेस्टिङ, म थोरै दुई मिनट टाइम लिन्छु। क्याल्सियमको डिफिसियन्सी भएर क्याप्सुल पनि खुवाइरहेछ, दुधमा क्याल्सियम पाउँछ भनेर 2-3 लिटर दुध पनि खुवाइरहेछ, तर समस्या जहाँको त्यहीँ छ क्या, बुझ्नुहोस् है। यहाँ भन्न भनाइको मतलब, दुधले पनि पुरा गरेन, क्याप्सुलले पनि गरेन क्या, त्यो दुइटै चिज हटाएर तपाईँ त्यसको ठाउँमा फ्रुट प्लस र भेजिटेबल मात्रै गर्नुहोस्, तपाईँको क्याल्सियम पुरा भयो, तपाईँ नकुद्ने मान्छे कुद्न थाल्नुहुन्छ क्या। भनेपछि यहाँ इम्पोर्टेन्ट कस्तो छ भने, दुध नखानु भन्दिनँ म, खानुहोस्, तर जो रोगी हुनुहुन्छ पेटको, उहाँले त दुध छुन पनि मिल्दैन है। मेन कुरो डेरी प्रोडक्ट, मान्छेहरूले त झन् एउटा डाइटको रूपमा दुध त एउटा स्वस्थ खानाको रूपमा लिइन्छ, हजुरले त बडो समाजले जे बुझिरहेको छ त्योभन्दा बडो विचित्रको फरक कुरा राख्नुभयो। अब मैले भेरी इन्ट्रेस्टिङ 2019 पहिलोचोटि डब्लुएचओले दुधलाई खानाको लिस्टबाट हटाएको छ। अब मसँग एउटा यहाँ किताब छ, यो हेर्नुहोस्, यो युएसएको कोर्स हो है, यो एन्टी क्यान्सर डाइट क्यान्सर। अब यहाँ हेर्नुहोस्, यहाँ जे जे भनेको छ त्यसको ठ्याक्कै तपाईँले अहिले हेर्नुहोस्,
ओपोजिट चलिरहेछ क्या अब यो क्यान्सर प्रमोटिङ फुडमा यहाँ बकाइदै लेखिरहेछ फास्ट एन्ड प्रोसेस फुड यहाँ हेर्नुहोस् यो मैले लेखेको होइन क्या है यो जुनसुकै रोगमा पनि रिलेटेड हुन्छ है अब त्यस्तै गरेर हेर्नुहोस् हाइली प्रोसेस सुगरी फुड भनेको छ हेर्नुहोस् यो मैले लेखेको होइन क्या त्यस्तै हेर्नुहोस् अब अर्को मिट के भन्छ मिट कुक एट हाई टेम्परेचर भन्छ मान्छे मासु नै पर्यो अब यहाँ बिरामीलाई के गरेछ भने खसीको टाउको खुवा खसीको खुट्टा खुवा सुप तागत भनिएको छ यो मैले लेखाएन किनभने यो क्यान्सरमै रिसर्चरहरू भयो क्यान्सरका जुन थेरापी स्पेसलिस्टहरू उहाँहरूले लेखेको बुक हो क्या भनेपछि जुन जुन चिज चाहिँ रोग ठिक गर्दैन त्यही चिज त हामीले खाइरहेछौँ अनि हामी कसरी रोग ठिक हुन्छौँ किनभने यो चिज यो त प्रुफ गरेर भएको छ उहाँहरूले रिसर्च गरेको छ बकाइदा धेरै रिसर्च गरेर रिजल्ट आएपछि बल्ल यो बुक भएको हो नि अब हजुरलाई त म यस्तो महत्त्वपूर्ण सन्देशमूलक विचारहरू प्रभाव गरिरहँदा अब एउटा यस्तो कार्यक्रम चलाउनु पर्यो होइन यही टेलिभिजन मार्फत म तपाईँलाई अनुरोध गर्न चाहन्छु मतलब प्रस्ताव राख्न चाहन्छु कि यही टेलिभिजनबाट आम देश विदेशमा रहेका नेपालीहरूलाई सुसन्देश दिने हिसाबले स्वस्थ जीवनशैली अप्नाउनको लागि कसरी सम्भव छ भन्ने कार्यक्रम के हामी चलाउन सक्छौँ गजबले हामी चलाउन सक्छौँ र चलाउनु पर्ने आवश्यक पनि छ किन अब देशको उन्नति गर्नुपर्छ भने पहिले हामी हेल्थी हुनुपर्छ भने स्वास्थ्य नै धन हो स्वास्थ्य नै स्वास्थ्य बचाउन सक्यो भने कमाएको धन सबै सञ्चित हुन्छ किनभने यो अहिलेसम्म नारामा मात्रै सीमित भयो क्या सबैले भने नि टेलिभिजनबाट कति डक्टर साहबहरूले पनि भनिरहेको छ जङ्क फुड न तर केलाई जङ्क फुड भन्ने जङ्क फुड पनि खाएको छैन मैले यस्तो यस्तो बिरामी भेटेँ अहिले जो भेजिटेरियन हुनुहुन्छ जङ्क फुड पनि खानुहुन्न बाहिर पनि खानुहुन्न र पनि उहाँहरूलाई सुगर छ इभन क्यान्सर छ थाइराइड छ होइन तपाईँको घुँडा दुख्ने जोइनिङ भइरहेछ अब यो चाहिँ के भएर भयो त अझै पनि है जङ्क फुड पनि खाएको छैन भेजिटेरियन हुनुहुन्छ र पनि उहाँ पीडित हुनुहुन्छ क्या त्यसमा एउटा के चाहिँ चिज छ भने एनिमल प्रोडक्ट चाहिँ उहाँले युज गरिराख्नुहुन्छ प्रोटिन त्यो भनेको के भन्दाखेरि दुध दहीमै है त्यो हो त्यही रिजनको कारणले गर्दाखेरि उहाँ जहिले पीडित हुनुहुन्छ त्यो चिजलाई हटाउने बित्तिकै उहाँ ठिक हुनुहुन्छ भनेपछि त्यो त व्यवहारले देखिने हो नि प्र्याक्टिकल्ली देखिने हो नि त भनेपछि दुध भन्ने बित्तिकै कस्तो रहेछ भने खास दुध म्यानुफ्याक्चर होइन क्या प्रोसेस रहेछ एउटा बच्चाबाट एउटा आमाबाट बच्चाको निम्ति दिएको भगवान्ले गिफ्ट हो क्या किनभने उसले जब दुध खुवाउँजेली न तपाईँले पानी खुवाउनुहुन्छ न उसलाई नुन खुवाउनुहुन्छ केही खुवाक खुवाइँदैन नि सबै दुधबाट मात्रै पोषण पायो होइन त्यो बच्चाले जब दुध खाँदाखेरि त्यो जुन दुई वर्षभन्दा उताको बच्चाले वमिट गर्यो भने तपाईँको त्यो जमे जस्तो दोहीको छोक्रा छोक्रा जान्छ क्या तर त्यही बच्चाले दुई वर्षमाथि वमिट गर्यो भने दुध जस्ताको तस्तै जान्छ क्या दुध पचाउने इन्जाइम भनेको चाहिँ दुई वर्षभन्दा तल नै हुन्छ उत्पादन हुन्छ क्या त्यसले गर्दाखेरि हामी चाहिँ के गर्यौँ भने अब हामी अरूलाई नलिउँ कुनै पनि थोरै नेचरमा जाउँ गाईबस्तुले हेर्नु कहिले दुध खायो त उसले आज पनि दुध खाइरहेछ खाएको छैन नि क्याल्सियमको गोली पनि खाएको छैन एउटा हलो तान्ने गोरुले खाएको घाँसै त हो नि त्यसले होइन के खाइरहेछ र अब एउटा बाख्रालाई जङ्गलमा छोडिदियो भने बाख्राले छानी छानी पत्ता खान्छ नि उसले आँखाले देखे जति सबै खाँदैन क्या कुन चिज खानुपर्छ भने उसको दिमागमा सेट छ नि खान्छ नि तर त्यो भन्दा पनि हामी चाहिँ सर्वश्रेष्ठ भन्ने अनि जे पनि खाने अनि मैले यो चाहिँ भनौँ भने के शरीर चाहिँ स्वस्थ हुनुपर्छ भन्ने भन्ने अनि लेफ्ट राइट सब खाने के ल ठिक छ बडो बडो रोचक जानकारी दिनुभयो यसको लागि म हाम्रो कविता पाण्डेज्यूलाई र पुष्प बस्नेत सर जसले आफ्नो लामो स्टडीबाट जीवन्त एउटा संश्लेषण गरेर एउटा स्वस्थ जीवनशैली प्राकृतिक जीवनशैली होइन मा जसरी नेपालीलाई एउटा नयाँ सन्देश दिने हिसाबले अभियान चलाइराख्नु भएको छ यो अभियानमा यहाँसँग यो टेलिभिजनमा समय दिएर यहाँहरूले आम नेपालीहरूलाई सुसज्जित गर्ने एउटा ठुलो भूमिका खेल्नु भएको छ यसर्थ यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्न चाहन्छु र यसको अभियान व्यापक गराउनको लागि फेरि अझै ठुलो योजना बनाउन सफल हुनुहोस् भन्ने म कामना गर्न चाहन्छु त्यसैले आज हामी यस्ता व्यक्तित्वहरू जो सुन्दा पत्यार नलाग्ने तर रिजल्ट चाहिँ आफै प्रमाण बन्ने त्यस्तो स्थितिमा यहाँहरू दुइटैलाई म धन्यवाद दिन चाहन्छु र आजको यो हामी यो आरोग्य अभियान अन्तर्गत प्राकृतिक स्वस्थ जीवनशैलीको विषयमा हामी छलफल आजको लागि यहीँ समापन भएको चाहिँ म जानकारी गर्न चाहन्छु यहाँहरू दुइटैलाई धेरै धेरै धन्यवाद Thank you.